हाम्रो यो कक्षामा है। अब सर्वप्रथम यो क्वेसन गरौँ है, क्लासको बारेमा जानकारी दिँदाखेरि तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 98495 95 8 95 यो नम्बरमा सम्पर्क गरेर क्लासको जानकारी लिन सक्नुहुन्छ। अहिले चाहिँ फी 2000 छ है, अब 10 जनालाई मात्रै 2000 हो, त्यसपछि हाम्रो फी चाहिँ 3000 रुपियाँ छ है। त अब आउने 10 जनालाई मात्रै 2000 हो है साथीहरू। ल यसमा के हुन्छ हेर्नुहोस् त, नेपाली चाइनिज अमेरिकन। अब हेर्नुहोस्, हुन त तिनैवटा मान्छे नै हुन्, नेपाली चाइनिज अमेरिकन मान्छे नै हुन्, रगत रातो नै भएको छ, तथापि यिनीहरू बेग्ला बेग्लै भए त्यही भएर बी नम्बर तपाईँहरूको मिल्न जान्छ है। त नेपाली चाइनिज अमेरिकन बेग्ला बेग्लै भएको कारण यो चाहिँ तपाईँहरूको के हुन जान्छ, मिल्न जान्छ है। त यो तरिकाले तपाईँहरूले हेर्न सक्नुहुन्छ, नेपाली चाइनिज र अमेरिकन यसरी हेर्न सकिन्छ। त्यसै गरी नेक्स्टमा जाउँ, यहाँबाट एबिसिडीमध्ये कुन चित्र चाहिँ डी नम्बरमा छ होला भनेर सोधिरहेछ। एबिसिडीमध्ये कुन चित्र चाहिँ डी नम्बरमा छ होला, ए एबिसिडीमध्ये कुन चित्र यहाँ छ भनेर सोधिरहेछ। कुन चाहिँ चित्र छ होला त, ल भनौँ त, कुन चाहिँ चित्र यहाँनिर छ होला, ल भनौँ, सबैजना साथीहरूले भनौँ त यसको उत्तर। एबिसिडीमध्ये कुन चाहिँ चित्र त्यहाँनिर छ होला भनिरहेको छ। ल कुन चाहिँ चित्र छ होला त, ओके। अब यहाँनिर धेरैको उत्तर सी नम्बर आउन सक्छ, धेरैको उत्तर सी नम्बर आउन सक्छ जुन यहाँ आइरहेको छ। तर यहाँ हेर्नुहोस् त, सर्वप्रथम हाम्रो के हुन जान्छ भने, जब जब हामीले अन्तर्निहित चित्र अथवा इम्बेडेड फिगरको क्वेसन गर्छौँ, जब जब हामीले इम्बेडेड फिगरको क्वेसन गर्छौँ, हामीले सर्वप्रथम खोज्नुपर्ने चित्र भनेको कस्तो हुन्छ, हु बहु मिल्ने चित्र हामीले खोज्नुपर्छ। के अरे, हुबहु मिल्ने चित्र छ भने त्यसलाई टिक हान्नु पऱ्यो, त्यसपछि अलिकति यताउता भएको छ भने त्यसलाई टिक हान्नु पऱ्यो। सुरुमा चाहिँ हुबहु चित्र छ कि छैन, जस्ताको तस्तै के, यहीँबाट कपी पेस्ट गरेर यता ल्याए जस्तो। अब यो ए नम्बरमा हेरौँ त, यो ए नम्बरको चित्र यहाँनिर छ हेर्नुहोस् त है, यो ए नम्बरको चित्र यहाँनिर छ कि छैन, हो ए नम्बरको चित्र यहाँनिर छ कि छैन, छ, यहाँनिर पनि छ है, यहाँनिर पनि छ। अब यो सी नम्बरको चित्र कहाँनिर छ, सी नम्बरको चित्र कहाँ छ, यो हेर्नुहोस् त, यो मिल्छ त, यो त यस्तो छ, यो यस्तो छ, अनि यहाँ यसरी आएको छ। अब ए मिल्छ कि सी मिल्छ त, ल भन्नुहोस् त, यहाँ यस्तो आएको छ, यो ई यहाँ यसरी आएको छ, अब कुन चाहिँ मिल्छ त। जस्तै यसलाई यसरी गरौँ ल, यति भागलाई तान्न मिल्छ त, ल अब हेर्नुहोस्, यो मिल्छ कि योसँग यतापट्टिको मिल्छ त, यतापट्टिको भाग हेर्नुहोस् न ल, यतापट्टिको भाग हेर्नुहोस् त, ल हेर्नुहोस् कुन चाहिँ मिल्छ त, ए चाहिँ मिल्छ कि सी चाहिँ मिल्छ त, ल हेर्नुहोस् त, अण्डाकार भए त यो सा यो त मिल्दै मिलेन यतापट्टिको, ए यो आकारै मिलेन, हेर्नुहोस् न है, अण्डाकार भनेको यस्तो छ, यो कुन चाहिँ चराको अन्डा हो मैले बुझिनँ, के अरे यस्तो अन्डा त मैले देखाएको थिइनँ अहिलेसम्म, होइन यो मिल्दैन। जेनरल्ली योभन्दा राम्रो अप्सन चाहिँ ए नम्बर हुन जान्छ, यो ए नम्बरको तपाईँहरूको सबैभन्दा राम्रो अप्सन हुन जान्छ है, किनभने यो सबैभन्दा नजिक मिलिरहेको छ, ए नम्बरको सबैभन्दा नजिक मिलिरहेको छ, त्यही भएर ए नम्बर हुन जान्छ। हेर्नुहोस् त, हामीले अन्तर्निहित चित्रले झुक्काइदियो कि झुक्काइदिएन, हो यसरी झुक्काइदिन्छ। मैले के भने, जब जब अन्तर्निहित चित्र आउँछ, सर्वप्रथम हुबहु चित्र खोज्ने, अथवा घुमाएको चित्र हुनसक्छ, यताउता घुमाएको चित्र हुनसक्छ, रोटेसन भएको 90 180 रोटेसन भएको हुनसक्छ,
अथवा तपाईँहरूको के हुनसक्छ, सबैभन्दा नजिकको मिल्ने खोज्नु पऱ्यो। अब अप्सन ए नभएको भए तपाईँले अप्सन सीमा टी कान्नु पर्थ्यो, अप्सन ए नभएको भए चाहिँ। तर यहाँ अप्सन ए आइसकेको छ, उसले आफ्नो जरा गाडिसकेको छ, त्यही भएर अप्सन ए आउँछ। ठिक छ, अप्सन ए आउन जान्छ। यतापट्टिको भागलाई हेर्ने, यहाँनिर यो भागलाई हेर्ने, यो भागलाई हेर्नुहोस् त, यो भाग र यो भाग सेम छ, तर जस्ट के भएको छ, रोटेसन भएको छ है, रोटेसन भएको छ है त। अब तर यो जुन सी नम्बरको छ, सी नम्बरको त अलि मिलिरहेको छैन, यो साइड यतापट्टिको साइड चाहिँ मिलिरहेको छैन हो, त्यही भएर सी नम्बर मिल्दैन। तपाईँहरूको ए नम्बर चाहिँ के हुन जान्छ त, मिल्न जान्छ। डी नम्बर पनि मिल्दैन, डी नम्बरमा तपाईँको यो इन्टरसेक्सन छैन क्या, यो इन्टरसेक्सन छैन, त्यही भएर डी नम्बर मिल्दैन है त। ओके, ए नम्बर हुन्छ, ए नम्बर तपाईँको राइट एन्सर हुन्छ। त्यसपछि जाउँ यो हेर्नुहोस् त ल, समयको, समय र के भन्छ, टाइम एन्ड वर्क, समय र कार्यको प्रश्न। 12 दिनमा कुनै काम सक्न 18 कामदारको प्रत्येक दिन 8 घन्टा काम गर्छन् भने 12 कामदारले प्रत्येक दिन 10 घन्टा काम गर्दा कति दिन लाग्ला भनिरहेको छ, त्यति नै काम सक्न। 12 दिनमा कुनै काम सक्न 18 कामदारले प्रत्येक दिन 8 घन्टा काम गर्छन् भने 12 कामदारले प्रत्येक दिन 10 घन्टा काम गर्दा कति दिनमा सकिन्छ होला भनेर भनिरहेछ है त। अब यसको के हुन्छ होला, ल सबैजनाले भनौँ, सबैजनाले यसको उत्तर भनौँ के हुन्छ, ल सबैजनाले लाइक सेयर र फलो गरौँ है साथीहरू, सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोला, सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोला साथीहरू, सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोला है, सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोला। अझै धेरै साथीहरूले चाहिँ पढ्न पाउनुहोस्, पढ्ने मौका पाउनुहोस् है, सबैजनाले लाइक सेयर र फलो गर्नुहोला। अब कति दिन लाग्छ होला, 13 दिन, 13.2 हो है, 13 132 दिन होइन, 13.2 दिन हो, 14 दिन र 14.4 दिन, कुन चाहिँ हो त, ल यहाँ हेरौँ है त। यसको लागि हामीले लाउने फर्मुला छ एउटा, एम वान इन्टु डी वान इन्टु टी वान बाई डब्लु वान बराबर एम टू इन्टु डी टू इन्टु टी टू बाई डब्लु टू हो, एम वान इन्टु डी वान इन्टु टी वान बाई डब्लु वान इक्वल्स टु एम टू इन्टु डी टू इन्टु टी टू बाई डब्लु टू। अब यहाँनिर तपाईँहरूको यम भनेको जम्मा मानिस, डी भनेको जम्मा दिन, टी भनेको जम्मा समय र डब्लु भनेको जम्मा काम। अब 18 कामदारले 12 दिनमा दिनको 8 घन्टा काम गरेर मानौँ एउटा पुरा काम सक्छन्, यसलाई एक मानौँ भनेपछि 12 कामदारले अब दिनको कति घन्टा, लु डी टू दिन काम गर्नु पऱ्यो, दिनको 10 घन्टा काम गरेर त्यति नै काम सक्ने भनेको एक काम नै सक्ने हो, भनेपछि यो 12 र यो 12 क्यान्सल आउट भयो, 2 4 8 2 5 10 भन्छ, डी टू भनेको 18 × 4/5, यो भनेको 72/5, 5 1 5 5 4 20 5 4 20 हो, चौध पोइन्ट चार आएको हो,
हेलो एवरीवन, हेलो इंदिरा जी, हेलो महेंद्र जी, नमस्ते राम साही जी, नमस्कार। 14.4 आको हो? यस, 14.4 आउँछ, 13.2 होइन है त। धेरै लामो समय भएको छैन, तिन चारवटा प्रश्नहरू भयो। ओके ल, नेक्स्टमा जाउँ। यहाँ तपाईँहरूले के गल्ती गर्नुभयो हेर्नुभयो होला है, 13.2 कसरी आयो। यो फर्मुलाले यस्तो प्रश्नहरू लगभग 90% प्रश्नहरू मिल्छ है। यो फर्मुलाले यस्तो 90% प्रश्नहरू चाहिँ तपाईँहरूको के हुन जान्छ त, मिल्न जान्छ। अब यो त प्रश्नै होइन भन्छु म। यो हेर्नुहोस्, यो हेर्नुहोस् त के छ। यसको के हुन्छ होला, सबैजनाले लाइक सेयर र फलो गर्नुहोला साथीहरू। सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोला, सबैजना साथीहरूले लाइक सेयर र फलो गर्नुहोला। सबैजना साथीले लाइक सेयर र फलो गर्नुहोला साथीहरू। एउटा कक्षामा महिला भन्दा पुरुष 7 जना बढी छन्। यदि पुरुषको संख्या महिलाको 5/4 भए पुरुषको संख्या कति होला भनेर भनिरहेको छ। एउटा कक्षामा महिलाभन्दा पुरुष 7 जना बढी छन्। यदि पुरुषको संख्या महिलाको 5/4 भए पुरुषको संख्या कति होला भनेर सोधिरहेछ। ल भन्नुहोस् त, पुरुषको संख्या कति होला। सबै कुराहरू मिलाएर गर्नुपर्छ है, सबै कुराहरू मिलाएर गर्नुपर्छ। किनभने तपाईँहरूको कतिवटा टपिक छ, यसो विचार गर्नुहोस्। एउटा तपाईँहरूको सेरिज भन्ने टपिक छ, सेरिजबाट एउटा क्वेसन राख्नुपर्छ जेनरल्ली। त्यसै गरी अर्को वर्गीकरणको एउटा टपिक छ, त्योबाट एउटा प्रश्न राख्नु पऱ्यो। समरूपता छ, समरूपताबाट एउटा प्रश्न राख्नु पऱ्यो तपाईँहरूको। त्यसै गरी दिशा दुरीबाट राख्नु पऱ्यो, ऱ्याङ्किङ अर्डरबाट राख्नुपर्छ, रगत नाताबाट तपाईँहरूको राख्नुपर्छ, लजिकल रिजनिङबाट राख्नुपर्छ, न्युमेरिकलबाट पनि हामीले 2-3 वटा प्रश्नहरू राख्नुपर्ने हुन्छ होइन। हो त, सबै मिलाएर राख्नुपर्छ क्या, किनभने हामीले सेट प्र्याक्टिस गरिरहेछौँ नि त। सेट प्र्याक्टिस गर्दाखेरि न्युमेरिकल मात्रै गरेर पनि हुँदैन। तपाईँले हेर्नुहोस् त, जहीँ तहीँ हेर्नुहोस्, जेनेरल्ली जुन एउटा सेट प्र्याक्टिसको ट्रेन्ड छ त्यसमा एक्जाममा कस्तो क्वेसन आउँछ त्यो हो। मैले यहाँ तपाईँहरूलाई एक्जाम अनुसारको प्र्याक्टिस गराइरहेको छु है। ल हेर्नुहोस्, एकदम सजिलो प्रश्न। मानौ जम्मा महिला 100 जना छन्, जम्मा पुरुष कतिजना छन्, 100 जना छन्। महिलाभन्दा पुरुष 7 जना बढी छन् भने चाहिँ महिलाभन्दा पुरुष 7 जना बढी छन्। पुरुषको संख्या महिलाको संख्याको 5/4 भए पुरुषको संख्या चाहिँ महिलाको संख्याको 5/4 छ भने अब सोधिरहेछ पुरुषको संख्या कति होला है, पुरुषको संख्या कति होला। लु, वाई भनेको यो राख्न सक्यो x+7, अनि यहाँनिर 5/4x छ। यो 4 उतापट्टि गयो भने 4x+7 भनेको 5x, यो भनेको 4x+28 भनेको 5x, x भनेको कति आउन गयो 28, भने चाहिँ जम्मा महिला 28 जना रहेछन्। पुरुष कतिजना हुन्छन् त, 28+7 भनेको 35 जना हुन जान्छन्। डी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ। 28 त महिलाको सङ्ख्या भयो होला, 28 त यो महिलाको सङ्ख्या भयो होला। सजिलो टेक्निक भनेको यसमा खासै केही पनि छैन है, सजिलो टेक्निक यसमा केही पनि छैन, यसरी नै गर्दा हुन्छ। किनभने न्युमेरिकल हिसाबै गर्नुपर्ने छ, हामीले अरू कुनै भ्यालुहरू केही दिएको छैन, न्युमेरिकलै गर्नुपर्ने छ। त्यही भएर न्युमेरिकलै गर्नु पऱ्यो, यसमा अरू उपाय त खासै त्यस्तो छैन है। यसमा न्युमेरिकल सोधिरहेको छ भनेपछि हामीले न्युमेरिकलै गर्नुपर्ने हुन्छ है त। न्युमेरिकल सोधिरहेको छ भने न्युमेरिकलै गर्नु पऱ्यो। ओके
ल नेक्स्ट क्वेसनमा जाउँ। ल यो हेर्नुहोस्, अब न्युमेरिकल क्वेसन भन्दै हुन्छ, ल न्युमेरिकल क्वेसनै लिएर आएको छु मैले। ल यो हेर्नुहोस् त, के हुन्छ होला। कृष्णसँग एक पोका चक्लेट थियो, उसले पहिलो एउटा चक्लेट खाएपछि उसँग बाँकी चक्लेटहरूमध्ये आधा उसको भाइलाई दियो, फेरि उसले अर्को चक्लेट खाएपछि बाँकी चक्लेटमध्ये आधा उसको बहिनीलाई दियो, र उसँग नौवटा चक्लेटहरू मात्र रहेको थियो भने उक्त पोकामा सुरुमा कतिवटा चक्लेटहरू थिए होला। सियोर 31 पो भन्नुहुन्छ त बा? ल ल ल एक दुईजना अरूको उत्तर पनि हेरौँ त। प्रश्न एकचोटि ध्यान दिएर पढ्नु है। तपाईँले भनेको 31 सायद त्यहाँनेरि अन्तिममा सातवटा चक्लेट बाँकी भएर पो 31 हुन्थ्यो कि। हेर्नुहोस् त यहाँ, अन्तिममा नौवटा चक्लेट बाँकी थियो। अब आधा उसले बहिनीलाई दियो भनेको बहिनीलाई दिनुभन्दा अगाडि उसँग 18 चक्लेट थियो, हो कि होइन? बहिनीलाई दिनुभन्दा अगाडि उसँग कतिवटा चक्लेट थियो? 18 चक्लेट थियो। अब उसले एउटा खाएको थियो भने चाहिँ उसँग 19 चक्लेट थियो, फेरि उसले भाइलाई आधा चक्लेट दिएको थियो एउटा खानु अगाडि भने चाहिँ 38, र फेरि उसले एउटा चक्लेट खाएको थियो भने 39। अब उल्टो जाउँ त, सुरुमा उसँग 39 चक्लेट थियो, अब उसले एउटा खायो अनि आधा उसले भाइलाई दियो, 19 भाइलाई दियो भने चाहिँ 19 रह्यो, फेरि उसले एउटा चक्लेट खायो भने चाहिँ 18 रह्यो, 18 आधा उसले बहिनीलाई दियो र 9 रह्यो भने चाहिँ 39 हुन्छ कि हुँदैन एन्सर? 39 एन्सर हुन्छ। किनभने यहाँनिर 9 चक्लेट छ नि त, तपाईँले 31 भनेको कति हो त? 7 चक्लेटहरू हो। मैले यहाँ क्वेसन थोरै चेन्ज गरिदिएको थिएँ, के गर्नुहुन्छ भनेर 31 पनि राखिदिएको, 31 झुक्किनु भएछ, लाजा त। एकजनाले सुरुमा सही उत्तर भन्नुभएको थियो है, उहाँको नाम चाहिँ सरोजजी, सरोजजीले सही उत्तर भन्नुभएको थियो सुरुमा, उहाँले हेर्नुभयो रहेछ त्यसमा। सरोजजीले एकदम सही उत्तर भनेर चाहिँ राम्रो गर्नुभएको छ है त। यसरी तपाईँहरूले काम गर्न सक्नुहुन्छ, यो वेमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ, ठिक छ? यसरी मिल्छ, यसरी यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त, यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ। अब नेक्स्टमा जाउँ। यहाँनिर कुन चाहिँ सङ्ख्या आउँछ भनेर सोधिरहेछ, ल भन्नुहोस् त, यहाँनिर तपाईँहरूको कुन चाहिँ अङ्क कुन चाहिँ सङ्ख्या आउँछ भनेर सोधिरहेछ, कुन चाहिँ अङ्क अथवा कुन चाहिँ सङ्ख्या आउँछ होला त यहाँनिर, ल भनौँ, कुन चाहिँ अङ्क अथवा कुन चाहिँ सङ्ख्या आउँछ होला त, ल भनौँ त, सबैजनाले यसको उत्तर दिउँ साथीहरू। ल कुरा सिम्पल छ, यो 3 र 15 जोड्ने र बाँकी यतापट्टि आएको 2 के गर्ने? भाग गरिदिने, 9 आउँछ, यो 9 आयो। यो 4 र 14 जोड्ने र उतापट्टिको 3 भाग गर्ने, 18 3 भाग गर्दा 6। 4 र 20 जोड्ने, 2 भाग गर्ने, कति आउँछ? 12। 2 र 13 जोड्ने, कतिले भाग गर्ने? 5 भाग गर्ने, आउँछ 3, भनेपछि ए नम्बर मिल्न जान्छ। ए नम्बर चाहिँ तपाईँहरूको सही उत्तर हुन्छ है साथीहरू।
ए नम्बर चाहिँ तपाईँहरूको के हुन जान्छ त सही उत्तर हुन जान्छ। यो तरिकाले गर्न सकिन्छ है, ए नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ। ठिक छ, ओके ल नेक्स्टमा जाउँ। यहाँनेरि मिसिङ नम्बर कुन हो भनेर सोधिरहेको छ। कक्षा जोइन गर्न चाहने साथीहरूले 9845958595 को वाट्सएप भाइबरमा हामीलाई मेसेज गर्नुहोला है त। कक्षा जोइन गर्न चाहने साथीहरूले यो नम्बरको वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। ल यसमा हेर्नुहोस्, मिसिङ नम्बर के हुन्छ भनेर भनिरहेको छ। मिसिङ नम्बर के हुन्छ होला त साथीहरूलाई भनौँ। सबैजनाले उत्तर भन्ने प्रयास गरौँ है। सबैजना साथीहरूले चाहिँ उत्तर भन्ने प्रयास गर्नु होला। बिग्रिन्छ नि त, के छ त, बिग्रिन्छ, सप्रे सप्रिन्छ है। ल यसमा हेरौँ है त। अब यो भागलाई हेर्नुहोस्, यहाँनेरि जब यस्तो प्रश्न सोध्छ, यो भागको एउटा रिलेसन बन्छ, यो भागमा अर्को रिलेसन बन्छ, त्यसै गरी अर्को, यो भागमा एउटा रिलेसन बन्छ, यो भागमा एउटा रिलेसन बन्छ, त्यसै गरी यो भागमा अर्को एउटा रिलेसन बन्छ। ठिक छ, यो चारवटा भागमा चारवटा रिलेसन बन्यो। अब यहाँ हेर्नुहोस्, यहाँ त यसो हेर्दाखेरि 5-4 गर्दा 1 आइरहेको छ, तर यहाँनेरि 7-3 गर्दा त 4 मात्रै आउँछ, तर यहाँ बिचमा त 64 छ, कसरी ल्याउने? 4 क्युब गरौँ भने 64 आउँछ। के लजिकले मिल्छ? यहाँनेरि हेरौँ, 11-8 क्युब भनेको 11-8 3 क्युब भनेको 27, 5-4 भनेको 1 को क्युब भनेको 1। अब यहाँनेरि 8-2 भनेको 6 को क्युब भनेको कति आउँछ? 216 भने चाहिँ डी नम्बर मिल्छ कि मिल्दैन? डी नम्बर तपाईँहरूको के हुन जान्छ त एकदम सही उत्तर हुन जान्छ। यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ साथीहरू है, यो वेमा यो तरिकाले तपाईँहरूले मिलाउन सक्नुहुन्छ है त। यसरी गर्न सकियो, कुरा बुझियो होला है, यसरी गर्न सकिन्छ। ओके ल यहाँ हेर्नुहोस्, अङ्ग्रेजीमा प्रश्न छ। अब यहाँ अङ्ग्रेजीमा प्रश्न आएछ एउटा, केही छैन। एउटा बेसबलको गेममा हरि सिट नम्बर 253 बसिरहेको थियो। हरिको दायाँमा माया बसिरहेका थिइन् सिट नम्बर 254। अब हरिको बायाँपट्टि गङ्गा छिन् र इन्द्र चाहिँ गङ्गाको बायाँपट्टि छन् भने इन्द्रको सिट नम्बर कति हो भनेर भनिरहेको छ। भन्नुहोस् त ल, एउटा बेसबलको खेलमा हरि सिट नम्बर 253 बसिरहेको छ, माया हरिको दायाँतर्फ सिट नम्बर 254 छिन्, त्यसै गरी हरिको बायाँतर्फ गङ्गा छिन् र गङ्गाको बायाँतर्फ इन्द्र, भनेपछि इन्द्र कतियौँ सिट नम्बरमा बसिरहेका छन् भनेर सोधिरहेछ। ल भनौँ त, यसको सही उत्तर के हुन्छ होला? ठिक छ, ल एउटा यो प्रश्न गरिदिउँ त अङ्ग्रेजीमा, गल्तीबाट मिस्टेक भइहालेछ। ल ठिक छ, एकदम सजिलो प्रश्न छ। मानौ यहाँनेरि बेसबलको खेल भइरहेको छ, यहाँनेरि यसरी बसेर हेरिरहेको छन् है, यहाँनेरि यसरी हेरेर बसिरहेका छन्। मानौ यो हरि, यतापट्टि हरिलाई राखौँ, यो हरि चाहिँ सिट नम्बर 253 यो हरि। अब हरिको दायाँतर्फ 254 सिट नम्बर 254 को छ त माया छ। हरिको लेफ्टमा गङ्गा, यहाँनेरि हरिको लेफ्टमा गङ्गा र गङ्गाको पनि लेफ्टमा को छ त इन्द्र छ। अब हेर्नुहोस्, यतापट्टि सिट नम्बर बढ्दै जान्छ, यतापट्टि 255 यसरी 256 हुँदै जान्छ, यतापट्टि त घट्दै जान्छ, यहाँ 252 251 हुँदै जान्छ। भनेपछि सोधिरहेछ इन्द्रको सिट नम्बर कुन हो त भन्दा 251।
होइन इन्द्रको सिट नम्बर कति हो त 251 हो, जुन तपाईँहरूको के हुन जान्छ त सही उत्तर हुन जान्छ। यो तरिकाले गर्न सकिन्छ। ए इन्दिरा हो र, इन्द्र पो छ त, यसरी गर्न सकियो, 251 हुन्छ। ल यसको के होला, अजयको दिदीले आफ्नो भाइ माघको 10 गते पछि 15 गते अघि जन्मिएको हो भनी सम्झिन्, तर अजयको दाइले अजय माघ 13 गते पछि 20 गते भित्रमा जन्मिएको हो भनी सम्झे भने अजय कति गते जन्मेको रहेछ भनेर सोधिरहेको छ। अजय कति गते जन्मेको रहेछ भनेर यहाँ सोधिरहेको छ। ल भन्नुहोस् त, कति गते जन्मेको रहेछ नि त अजय? यसको सही उत्तर के हुन्छ साथीहरूलाई फलो र सेयर चाहिँ गर्न नबिर्स्यौँ है। अब यसको उत्तर एकदम सजिलो छ, अजयको दिदीले आफ्नो भाइ माघको 10 गते पछि 15 गते अघि भनेको कि त 11 कि 12 कि 13 कि 14, यो चारवटा मितिमा एउटामा हुन्छ जन्मिएको हो भने सम्झेँ। अजयको दाइले चाहिँ माघ 13 गते पछि 20 गतेसम्म, 13 गते पछि भनेको छ भने चाहिँ 14 15 16 17 18 19 20 18 19 20 पनि लेखिदिउँ ल। अब यहाँनिर के बुझ्नु पर्यो भने 14 गते 14 गते दुईजनाले भनेको कुरामा 14 गते म्याच खाइरहेको छ भने चाहिँ बर्थडे कतिखेर हुन्छ त? 14 गते हुने सम्भावना एकदम प्रबल छ, बर्थडे हुने सम्भावना एकदमै प्रबल छ 14 गते है त। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ, यो तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ है। ओके ल यसमा हेर्नुहोस्, धरानमा लोकगीत कार्यक्रम हुँदैछ, सोध्छ सोध्छ, सजिलो पनि सोध्छ, तपाईँहरूलाई एकदमै गाह्रो क्वेसन पनि हुँदैन है, त्यो पनि नसोच्नु। सबै लेभल वाइज मैले मिलाएर क्वेसनहरू ल्याइरहेको छु, कस्तो लेभलमा सोध्छ भनेर। यस्तो पनि हुँदैन कि एउटै क्वेसन नआउने गरी, त्यस्तो हुँदैन। तपाईँहरूलाई 60-70% एभरेज क्वेसनै राखेको हुन्छ, त्यसपछि मात्रै अलिअलि गाह्रो गाह्रो बनाउँदै जाने हो। 2-3 वटा क्वेसन चाहिँ यिनीहरूले नमिलाओस् भन्ने सोचले राखिदिएको हुन्छ, तर नभए अरू क्वेसनहरू लगभग तपाईँहरूले मिलाउन सक्नुहुन्छ के, नभए त कसरी लोकसेवा पास गर्ने? गाह्रो नै क्वेसन बनाउनु त जति पनि गाह्रो बनाउन सकिन्छ। धरानमा लोकगीतको कार्यक्रम हुँदैछ, कार्यक्रममा सहभागी युवाको प्रतिशत निकाल्नुहोस्, युवा मेलको। अब सहभागी युवा भन्दा युवती 400 जनाले बढी छन्, युवा र युवतीको अनुपात 3:2 छ भनेर भनिरहेछ। युवा र युवतीको अनुपात कति छ? 3:2 छ। अब यसलाई एउटा सहज तरिकाले गर्न सकिन्छ, म तपाईँहरूलाई त्यो तरिका बुझाइदिन्छु। यसको के हुन्छ होला ल उत्तर भनौँ त, यसको उत्तर के हुन्छ होला साथीहरू ल भनौँ, हेर्नुहोस् है त। अब युवा र युवतीको अनुपात हेर्नुहोस् त, युवा र युवतीको अनुपात कति छ? 3:2 छ, र युवती चाहिँ युवाभन्दा 400 जना ज्यादा छन्, ए युवा चाहिँ युवतीभन्दा 400 जनाले बढी छन्। अब युवा जम्मा 3 भाग छन्, युवती जम्माको 3 भाग युवा, जम्मा जुन जनसङ्ख्या त्यहाँनिर छ कार्यक्रममा त्यसको 3 भाग युवा 2 भाग युवती। अब यो 3 - 2 भाग भनेको 1 भाग भनेको 400 हुन्छन् कि हुँदैनन्? यो 1 भाग भनेको तपाईँहरूको 400 हो कि होइन? 1 भाग भनेको तपाईँहरूको 400 हो। अब हामीलाई के चाहिएको छ भन्दाखेरि सहभागी युवाको प्रतिशत। अब युवाले कति भाग ओगटेको छ? 3 भाग। युवाले तपाईँहरूको 3 भाग ओगटेको छ भने चाहिँ 3 भाग भनेको 3 * 400 भनेको 1200। त्यसै गरी जम्मा कति छन्? 5 भाग, 3 र 2 भाग गरेर 5 भाग, 5 भाग भनेको 5 * 400 भनेको कति? 2000। अब युवा कति प्रतिशत छन् त भन्दा 1200 / 2000 * 100%,
यो जीरो क्यान्सल, जीरो जीरो क्यान्सल, 60% हुन जान्छ। 60% युवा छन्, 40% त युवती छन्। 60% युवा, 40% युवती। युवा ए सरी, यहाँ प्रश्नले अलिकति गल्ती भनेको छ है, यहाँ प्रश्नले थोरै गल्ती भनेको छ। सहभागी युवती भन्दा भन्नुपर्ने है, सहभागी युवती भन्दा युवा हुनुपर्छ है यहाँनिर। सहभागी युवती भन्दा युवा 400 जनाले बढी छन् भनेर हुनुपर्छ। त्यहाँ प्रश्नले थोरै गल्ती भनेको छ, सुधार्नु होला। सहभागी युवती भन्दा युवा 400 जनाले बढी छन्, त्यो प्रश्नले सुधार्नु होला त्यहाँ, अनि मिल्न जान्छ है त। अनुपात अनुसार काम गर्नु पर्यो है त, यसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ। होइन सर, यो अलिकति गाह्रो लाग्यो, बुझिएन जस्तो लाग्छ नि। अर्को तरिका, मानौ जम्मा युवा एक्सजना छन्, जम्मा युवती वाईजना छन्। अब युवाको सङ्ख्या त युवतीको भन्दा 400ले बढी छ, त्यसै गरी युवा र युवतीको अनुपात कति छ, 3/2 छ। भनेपछि यक्सको ठाउँमा वाई प्लस 400 राखिदिने, यहाँ वाई छ, यहाँ 3/2, दुईले उता गुणान गर्ने, यहाँ 400, यहाँ 3y, भनेपछि यहाँ 2y प्लस 800 भनेको 3y, भनेपछि युवतीको सङ्ख्या 800 जना। अब युवाको सङ्ख्या कतिजना हुन्छ, यक्स इक्वल्स टु 800 प्लस 400 भनेको 1200। अब जम्मा कतिजना भयो त, 1200 र 800ले गर्दा 2000, र युवा यहाँ 1200 इन्टु 100%, यसरी गरे पनि भयो है त, यसरी गरे पनि भयो। यो चाहिँ हामीले अनुपात रेसियोमा एउटा म टेक्निक सिकाउँछु, जसको कारण तपाईँहरूले 15-20 फर्मुलालाई चाहिँ टाटा बाई बाई गरेर झोला प्याक गरेर सामान प्याक गरेर पठाइदिए हुन्छ है त। हो त्यसरी हामीले गर्दाखेरि यो तरिका मैले गरेको हो है, जेनरली यही मेथडले चाहिँ म पढाइरहेको हुन्छु। रेसियो प्रपर्सनमा यस्तो हिसाबहरू, रेसियो प्रपर्सनको आधारमा यसरी हिसाबहरू पढाइन्छ, यो चाहिँ ठिकै छ, केही छैन। ओके, यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ, कुन तरिका सजिलो लाग्छ गर्न सकिन्छ। सूत्र छैन, सूत्र नै यही हो, सूत्र नै यही हो। सूत्र लायो भने दिमाग खराब, सूत्र लाउनु भनेको तपाईँहरूले आफ्नो दिमागलाई खराब गर्नुबाहेक अरू खासै केही कामै गरिराख्नु भएको छैन है त। सूत्रमा नजानुहोस्, यसरी नै गर्नुहोस्, किनभने एउटाको सूत्र याद गर्नुहुन्छ, एउटाको सूत्र याद गर्नुहुन्छ, तपाईँले अरू 10 सूत्र याद गर्नुपर्छ। त्यसैले सूत्र भन्दा पनि यो हुन्छ, यो सजिलो हुन्छ। अब यो त सबैजनाले मिलाउँछ, यसको उत्तर भनौँ त ल साथीहरू, यसको उत्तर के हुन्छ होला। यो त सबैभन्दा सजिलो प्रश्न, ल यसमा त केही छैन। 8 हुन्छ है, 1, 2, 3, 4, 5, 6, अनि यो गरेर 7, यो गरेर 8, यो त गर्नै पर्दैन। याद गरिराख्नु, यो ताराको चाहिँ 8 हुन्छ भनेर याद गरिराख्नु काम दिन्छ। पछि पछि हामीले जब तपाईँहरूले अब काहीँ क्लासहरूमा पढ्नुहुन्छ, कसैको क्लासहरूमा पढ्नुहुन्छ, उहाँहरूले बुझाउनुहुन्छ कि ताराको विभिन्न तरिकाको प्याटर्न आउन सक्छ होइन, ताराको प्याटर्नहरू आउँछ विभिन्न तरिकाले, त्रिभुजहरू त्यहीँनिर जोडिएर आउन सक्छ, हो त्यसलाई ध्यान दिनुपर्छ भनेर बुझाउनुहुन्छ। यो ताराको 8 हुन्छ भनेर याद चाहिँ गरिराख्नु होला। अब यसमा के हुन्छ, खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर भनिरहेको छ। यो दिएको खाली ठाउँमा उपयुक्त विकल्प छनौट गरौँ त ल, खाली ठाउँमा उपयुक्त विकल्प छनौट गरौँ त। ल यसको सही उत्तर के आयो तपाईँहरूको,
अब अप्सन छैन भने नजिकको राख्ने के, अप्सन छैन भने नजिकको राख्ने, जहिले पनि त्यही गर्ने। जस्तै यहाँनिर हेर्नुहोस् है त, यहाँनिर एउटा त्रिभुज आयो, अब यहाँनिर दुईवटा त्रिभुज आयो र यो दुईवटा त्रिभुजहरू विपरीत दिशामा फर्किएर आएका छन्। यो दुईवटा त्रिभुजहरू विपरीत दिशामा फर्किएर आएका छन्। यहाँनिर त्रिभुज आयो, अब यो त्रिभुज पनि विपरीत दिशामा फर्किनु पर्ने, कि त ए हुनु पर्यो कि त बी हुनु पर्यो। अब तपाईँहरूले किन ए नम्बर भन्नुभयो मलाई भन्नु त, यहाँ बी नम्बर यत्रो अप्सन छ त, ए नम्बर किन भन्नुभयो? किन बी नम्बर भन्नुभयो? ए सरी, किन ए नम्बर भन्नुभयो? ल बुझाउनु त मलाई। भन्नुहोस् भन्नुहोस् उत्तर, भन्नुहोस् किन यो भन्नुभयो? ओके, अब यो ए नम्बर नै यसलाई ठिक भन्नुपर्छ। किन? हेर्नुहोस् है, यहाँ दुईवटा कुराहरू छ। एउटा कुरा भनेको यिनीहरू अपोजिट डिरेक्सनमा फर्केको हुनु पर्यो, र यो हेर्नुहोस् त, यसको टुप्पी, यो टुप्पी बाहिरतिर गइरहेको छ क्या, भित्रतिर आएको छैन। यसको टुप्पी बाहिरतिर गइरहेको छ, भित्रतिर आएको छैन। तर यहाँ बी नम्बरमा हेर्नुहोस् त, टुप्पी भित्रतिर आइरहेछ क्या, भित्रतिर आउने होइन टुप्पी, टुप्पी बाहिरतिर जानुपर्छ। त्यही भएर ए नम्बर हुन जान्छ। दुइटैमा ट्रायंगल अपोजिट नै छन्। बीमा पनि छ, एउटा यता फर्केको छ, एउटा यता फर्केको छ, अपोजिट नै छन्। यो सीमा पो यसरी हेर्नुहोस् त, एउटै दिशामा फर्किरहेका छन्। त्यही भएर तपाईँहरूको बी नम्बरलाई चाहिँ तपाईँहरूले यसरी ए नम्बरलाई चाहिँ सही उत्तर भन्नुपर्ने हुन्छ। करेक्ट एन्सर कहाँ सी नम्बर हुन्छ, यिनीहरूको त हेर्नुहोस् त एउटै दिशामा फर्किरहेका छन् त। यस्तो भन्यो भने त लोकसेवाले त्यहीँबाट एउटा फ्लाइङ चप्पल हामीलाई फ्याँक्छ है, त्यस्तो गर्नु हुँदैन नि। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। ल यहाँ हेर्नुहोस्, 1, 2, 3, 4 मध्ये कुन चाहिँ मिल्छ भनेर भनिरहेको छ। यहाँनिर 1, 2, 3, 4 मध्ये कुन चाहिँ मिल्छ भनेर सोधिरहेछ। यो तिनवटा डटको स्थान तपाईँहरूले देखिराख्नु भएको छ। अब यहाँनिर कुन चाहिँ चित्रमा चाहिँ तपाईँहरूको यो तिनवटा डट राख्नुपर्ने हो भनेर सोधिरहेको छ। ओके, क्लास जोइन गर्ने इन्फर्मेसन भन्दै हुन्छ, 98495 95 8 95 यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ है। क्लास जोइन गर्न यो दिएको नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ। ल यसको के हुन्छ होला? अब हेर्नुहोस्, यो तिनवटा डट यहाँनेरि छ, एउटा डटमा तपाईँहरूको त्रिभुज र वृत्त छ, एउटा डटमा तपाईँहरूको त्रिभुज र वृत्त छ, अर्को डटमा तपाईँहरूको त्रिभुज वृत्त र वर्ग छ, र अर्को डटमा तपाईँहरूको वृत्त वर्ग र आयत छ। हो यो छ। अब कुनमा मिल्छ त त्यो कुरा हेर्नु पर्यो, कुनमा चाहिँ मिल्यो। धेरैजनाले एन्सर बी भनिराख्नु भएको छ, त्यही भएर म बीबाट चेक गर्न थाल्छु। अब वृत्त र त्रिभुज, ल यहाँ बी नम्बरमा मैले अलिक जुम इन गरेँ है। अब यो डट कहाँनिर हुनसक्छ, यो स्थान हेर्नुहोस् त, सानो टुप्लुक्कको स्थान आइरहेको छ, यहाँनिर हुनसक्छ। यो सानो स्थान जुन देखिराख्नु भएको छ यहाँनिर, त्रिभुज वृत्त र वर्ग, त्रिभुज वृत्त र वर्ग। अब यो चाहिँ कहाँ हुनसक्छ त, त्रिभुज वृत्त र वर्ग पनि यो सानो कुनामा हुनसक्छ। हो हुनसक्छ, हुन सक्दैन, त्यहाँनिर हुन सक्दैन। कहाँनिर हुन्छ त, अब हेर्नुहोस् त, यो यसले सबै पुरै ठाउँ ओगटेको छ, यहाँनिर यहाँ पुरै ठाउँ ओगटेको छ, भनेपछि यहाँनिर तपाईँहरूको हुनसक्छ। यो बाहिर टुप्लुक्क छ नि, यहाँनिर हुनसक्छ। हो यहाँनिर टुप्लुक्क तपाईँहरूको आउन सक्छ। अब वृत्त वर्ग र आयत, वृत्त वर्ग र आयत कहाँनिर हुनसक्छ, ल हेर्नुहोस्,
यहाँनेरि तपाईँहरूको आयत छ, यो आयत भयो, यो तपाईँहरूको वर्ग भयो, यो तपाईँहरूको वृत्त भयो। अब त्रिभुजले नछोएको ठाउँ तर तिनैवटाले छोएको ठाउँ कहाँनेरि छ? यहाँनेरि छ। हेर्नुहोस् त यो ठाउँ छ कि छैन, हेर्नुहोस् त यहाँनेरि छ हो, यहाँनेरि छ। भने चाहिँ तपाईँहरूको कुन मिल्छ त? यो टू नम्बरै मिल्न जान्छ, टू नम्बर मिल्न जान्छ। अलिकति डिफिकल्टै छ यो क्वेसन। अब सर थ्री नम्बर भन्दै हुनुहुन्छ, ल थ्री नम्बरमा चेक गरौँ है त। थ्री नम्बर भन्दै हुनुहुन्छ, फेरि उहाँले नै फोन नम्बर पनि भनिराख्नु भएको छ, उहाँले त मार्नुहुन्छ है क्या। अब हेर्नुहोस् यो पहिलो डटै छैन क्या, हेर्नुहोस् न यहाँनेरि छोएको मात्रै छ, यहाँनेरि छोएको मात्रै छ, काटिएको छैन। अब यो पहिलो डट कहाँ राख्नुहुन्छ? पहिलो डटै राख्ने ठाउँ छैन, डी नम्बर मिल सी थ्री नम्बर मिल्दै मिल्दैन। त्यसै गरी लु अब यहाँ फोर नम्बरमा हेरौँ, यहाँनेरि तपाईँहरूले राख्नुभयो ओके। अब त्रिभुज वृत्त र वर्ग, त्रिभुज वृत्त र वर्गको तपाईँहरूले यहाँनेरि राख्नुभयो, तर यो तेस्रो चित्रको लागि ठाउँै छैन। किन? यो र यो त मिलेकै छैन नि त, यो र यो त जोडिनु पर्यो, भनेपछि यो छैन, फोर नम्बर पनि मिल्दैन क्या, कुनै पनि हालतमा हुँदैन, टू नम्बरै मिल्न जान्छ है। ट्राई गर्नुहोला, टू नम्बरै मिल्न जान्छ ओके। यसरी गर्न सक्नुहुन्छ है त यो प्रश्न, यो प्रश्नलाई तपाईँहरूले यसरी गरेर हेर्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ, यो प्रश्न गल्ती छ। ल यो झुक्काउने क्वेसन, धेरैजना साथीहरू झुक्किनुहुन्छ यसमा, के हुन्छ होला यसको? धेरैजना साथीहरू झुकेको पाइएको छ, यसको उत्तर के हुन्छ होला भनौँ त। ल सबैजनाले लाइक सेयर र फलो गर्नु होला साथीहरू, सबैजना साथीहरूले लाइक सेयर र फलो गर्न चाहिँ नबिर्सिनु है, सबैजना साथीहरूले लाइक सेयर र फलो गर्न चाहिँ नबिर्सिनु होला, सबैजना साथीहरूले लाइक सेयर र फलो गर्न नबिर्सिनु होला है त। ल हेर्नुहोस्, कुमारीले सीमालाई धरारामा कतिवटा खुड्किलो छन् भनेर सोद्धा कुमारीले भनेन् कि 896 आधा थप गर्नुपर्छ। अब यो प्रश्न नै झुक्काउनको लागि दिएको, मानौ जम्मा धरारामा 100 खुड्किला छ, जम्मा 100 खुड्किला छ, अब 896 आधा खुड्किला आधा थप भनेको यो आधा भन्न खोज्यायो क्या, उसले यो आधा भन्न खोज्यायो, उसले 896 आधा भन्न खोज्या होइन, यो आधा भन्न खोज्या हो। भनेपछि 896 यहाँनिर यक्स माइनस एक्स बाई दुई भनेको यक्स बाई दुई, यक्स भनेको 896 इन्टु दुई भनेको यहाँ दुई, 2918 यहाँ सेभेन, 2016 2918 यहाँ 9 1792 भने चाहिँ बी नम्बर मिल्न जान्छ। उसले यो राखेको के को लागि हो त? झुकाउनको लागि है त। यसरी बुझेर गर्नुपर्छ, यो सबैजनाले बुझ्नु भएको रहेछ। ल अब यो हेरौँ, 16 विद्यार्थीहरूको औसत उमेर 15 छ, यदि शिक्षकको उमेर जोड्ने हो भने औसत 18 पुग्छ, भने शिक्षकको उमेर कति वर्ष होला भनेर भनिरहेको छ। ल भन्नुहोस् त शिक्षकको उमेर कति वर्ष होला? ल सबैजनाले लाइक सेयर र फलो गरौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन आएको छ, यसको म एउटा सूत्र लेखिदिन्छु है तपाईँहरूको लागि। 16 विद्यार्थीहरूको औसत उमेर 15 छ, शिक्षकको उमेर जोड्ने भने 18 पुग्छ, शिक्षकको उमेर कति? अब यो उमेर निकाल्नको लागि, शिक्षकको उमेर निकाल्नको लागि, शिक्षकको उमेर निकाल्नको लागि के गर्नु पर्यो? पुरानो औसत
पुरानो औसत प्लस माइनस एक्स इन्टु एन प्लस वान यसरी गर्नु पर्यो। जो उमेर नयाँ उमेर त शिक्षकको होस् विद्यार्थीको होस् जेको होस्। अब यहाँ पुरानो औसत कति दिएको छ 15 वर्ष। अब यो यक्सले के जनाउँछ त त्यो कुरा बुझौँ। यो यक्सले के जनाउँछ, यक्स भनेको हाम्रो औसत कतिले चेन्ज भएको छ के, औसत कतिले वृद्धि भएको छ या ह्रास आएको छ। हेर्नुहोस् त 15 वर्ष त्यो पहिलो औसत, अहिले 18 वर्ष भयो भनेपछि 18 माइनस 15 भनेको 3 वर्षले बढेको छ कि छैन। हाम्रो औसत जब शिक्षकको उमेर थपियो औसत 3 वर्षले बढेको छ। यदि वृद्धि भएको छ भने यहाँ प्लस लेख्ने, माइनस ह्रास भएको छ नि माइनस। अब प्लस कति 3, यन भनेको अगाडि जम्मा विद्यार्थी कतिजना छन् 16 जना छन्, 16 प्लस 1 किनभने एकजना थपियो त्यही भएर प्लस 1। 15 प्लस 3 इन्टु 17, 15 प्लस 51 भनेको कति आउँछ त 66 वर्ष पो दियो त, 66 वर्ष पो आउनुपर्ने हो त, कसरी अप्सनमा गल्ती छ। लामो तरिकाले गरेर हेराइदिन्छु है त, म लामो तरिकाले हेरेर गराइदिन्छु। मानौ 16 जना विद्यार्थी छन्, A1 A16 by 16 इक्वल्स टु 15। अब यहाँनिर A16 गर्दाखेरि 16 इन्टु 15 हुन्छ। अब एकजना नयाँ सर थपिए, नयाँ सर थपिँदा नयाँ सरको उमेर यस भनौँ, नयाँ सर थपिँदाखेरि अब 17 जनाको औसत निकाल्नु पर्यो। यो भनेको कति हुन्छ 18। अब यो भनेको A1 हुँदै हुँदै A16 प्लस यस भनेको 18 इन्टु 17, यतापट्टि यस भनेको 18 इन्टु 17 माइनस 16 इन्टु 15 होइन। अब यो कति हुन जान्छ, यहाँनिर कति आउन जान्छ, 18 180 प्लस 756 65 126 माइनस 160 माइनस 530 80 भनेपछि यहाँनिर कति आउने भयो, यहाँ कति आउने भयो, यहाँ 6 यहाँ 0 यहाँ 306 माइनस यहाँनिर 240 गर्दाखेरि 66 आउँछ एन्सर। 66 तपाईँहरूको एन्सर हुन्छ है, यहाँ एन्सर गल्ती छ, यसमा 66 बनाउनु होला ल। मैले सी नम्बरलाई 66 बनाइदिएँ है त, एन्सर गल्ती छ, 66 हुन्छ। त्यस्तो हुँदैन, यदि शिक्षकको उमेर जोड्ने हो भने यहाँ जोडिरहेको छ, शिक्षकको पनि त थपिन्छ नि त, शिक्षकको थपेर त औसत उमेर बढेको हो त, नभए शिक्षकको थप्ने शिक्षक चाहिँ बाहिर राखेर हेर्नु त्यस्तो होइन नि त। शिक्षकको उमेर थपो भनेपछि त शिक्षकको उमेर त लेख्नु पऱ्यो नि त त्यहाँनेरि, होइन र। यो त अलिकति कस्तो कस्तो पो कुरा भयो त, तरकारीमा नुन हालेको छ तर नुनै हालेको छैन तैँले भनेर गाली गरे जस्तो भयो अरे त। ल ठिकै छ, यसरी गर्नुपर्छ, यो प्रश्नको गर्ने तरिका यो हो, मिल्छ ढुक्क आउनुहोस् है त, मिल्छ। अरे बाफरे, अरे बाफरे, चेक गरौँ, कसैलाई सोधौँ एकपटक, चेक गरौँ सोधौँ। यहाँनिर हामीले तरिकाले गरेर पनि हेरिसक्यौँ त, यहाँनिर गरेर पनि हेरिसक्यौँ, लामो तरिकाले पनि गरेर हेरिसक्यौँ। यहाँनिर एकजना शिक्षकको उमेर थपेपछि 17 जना मान्छे हुन्छन् र औसत कति छ 18 छ, यसरी गरेर पनि हामीले हेरिसक्यौँ। अब केही छ भने तपाईँहरूले हामीलाई यही टिकटकमा मेसेज गर्न सक्नुहुन्छ नि, हो त्यसमा मेसेज गरेर भनिदिनु होला, सर यहाँनिर चाहिँ तपाईँको बिग्रेको छ यस्तो भयो भनेर भन्न सक्नुहुन्छ है त। ल माथिल्लोवाला हेर्नु परेन, लु माथिल्लोवालामा डाउट छ भने यो तल्लोवालामा हेर्ने नि। हेर्नुहोस् है त, A1 A16 by 16 भनेको जम्मा औसत 15 भयो हो, यो भयो। अब यहाँ A1 A16 प्लस यस भनेको यहाँ 17 इन्टु 18 हुन्छ हो, यहाँनिर कति हुने भयो 17 इन्टु 18 भनेपछि
अब तपाईँहरूले यहाँनिर 17 × 18 गरौँ है त, 17 × 18 गरौँ 306 आउँछ, र 16 × 15 गरौँ 240 आउँछ। अब 306 र 240 घटाउँदा 66 आउन जान्छ है त। अब 16 − 18 + 48 यो कसरी भयो? 16 − 18 + 48 अब यो लजिक मैले बुझिनँ है। 16 − 18 भनेको त -2 भयो, प्लस 48 भनेको त 46 वर्ष आउनुपर्छ तपाईँहरूको, तपाईँको त 46 आइरहेको छ। माइनस गर्नुपर्छ जस्तो त मलाई लाग्दैन यहाँनिर है। यो लजिक हेर्नु एकचोटि र तपाईँको आफ्नो लजिकसँग मिलाएर हेर्ने प्रयास गर्नु, र यदि तपाईँले गर्नुभएको छ भने मलाई यो नम्बरमा मेसेज गरिदिनु त म हेर्छु। तपाईँले मलाई यो नम्बरमा गरेर मेसेज गरिदिनु त, यो क्वेसनलाई ठ्याक्कै स्क्रिनसट गर्नु, स्क्रिनसट गरेर मलाई यो नम्बरमा मेसेज गरिदिनु अनि म हेरिदिन्छु। र अब बिग्रेको छ भने म बिग्रेको छ भनिदिउँ ल अर्को क्लासमा है त। ल यसमा कुन चाहिँ गलत सङ्ख्या छ भनेर भनिरहेछ, यसमा कुन चाहिँ गलत सङ्ख्या छ भनेर भनिरहेको छ। 66 नै आउँछ। ल यसमा कुन गलत सङ्ख्या हो भनेर सोधिरहेछ। ल भनौँ त साथीहरू, यसमा कुन गलत सङ्ख्या हो? ओके, एकदमै सिम्पल, एकदम राम्रो क्वेसन छ। जस्तै यो 12, 20, 38, 42, 56, 72 यसलाई हेरौँ है त। यो 12 जुन छ, यो 12लाई तपाईँहरूले 3 × 4 लेख्न सक्नुहुन्छ, 3 × 4 = 12। अब सर किन 3 × 4 = 12, किन 2 × 12 नलेख्या? किनभने यो प्रश्नले यस्तै खोजिरहेको छ है। अब 20 भनेको 4 × 5 = 20, हेर्नुहोस् त यहाँ 1 बढ्यो अनि यहाँ पनि 1 बढ्यो। अब 38 लेख्न सकिँदैन, 42 6 × 7 = 42, यसलाई 7 × 8 = 56, र यसलाई 8 × 9 = 72। अब यहाँनिर हुनुपर्ने 5 × 6 = 30 हो, यहाँ आउनुपर्ने 30 हो, तर यहाँ आइरहेछ कति, 38, त्यही भएर बी नम्बर चाहिँ मिल्दैन है त। आउनुपर्ने 30 थियो तर आयो कति, 38, ठिक छ। आउनुपर्ने 30 थियो तर आइदियो 38, त्यही भएर चाहिँ यसको उत्तर तपाईँहरूको नमिलेको हो है त। यो चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ, यसरी गर्न सकिन्छ। सबैजना साथीहरूले फलो र सेयर गर्नुहोला, सबैजना साथीहरूले फलो र सेयर गरौँ, फलो नगरेको साथीहरूले फलो गरौँ, लाइक नगरेको साथीहरूले लाइक गरौँ, र जो जो कक्षा जोइन गर्न चाहनुहुन्छ 9845095898 व्हाट्सएप भाइबरमा सम्पर्क गर्नुहोला। अब मात्र 10 लागि फी 2000 रुपियाँ छ है, आइक्यू र जिकेको फी पुरै यहाँ स्लट भरिन थालिसक्यो, त्यसपछि चाहिँ हाम्रो फी 3000 रुपियाँ हुन्छ है त। आइक्यू प्लस जिकेको त्यसपछि फी 3000 हुन्छ, अहिलेको लागि 2000 छ, मात्र 10 सिट बाँकी छ है, चाँडो गर्नुहोला। ओके ल यहाँ हेर्नुहोस्, अब यो प्रश्न आफैमा लफडाको क्वेसन हो, यो क्वेसन एकदमै लफडा छ है। अब यहाँ दुई तरिकाले म बुझाइदिन्छु यसलाई। यो प्रश्नमा अङ्ग्रेजी भर्जन दिएन नि, यसले हामीले मारो भनेर बुझे हुन्छ जेनेरल्ली। अङ्ग्रेजी भर्जन दिएन भने चाहिँ डुबायो क्या यसले चाहिँ। ए केटा पो सोधेको रहेछ, ल ठिकै छ, अब यसले अझै मारो फेरि। केटा सोधिरहेको छ, अब मिल्छ कि मिल्दैन त्यही पनि ट्राई गर्नु। केटा भनेर सोधिरहेछ, ल यहाँ एउटामा एउटा 60 कक्षामा केटा भन्दा दोब्बर केटी छन् भने चाहिँ मानौ यदि केटा 100 छन् भने केटी कतिजना हुन्छ, 2x हुन्छ। अब x + 2x = 60,
3x भनेको 60, x भनेको 20. भन्छ जम्मा केटा 20 जना, केटी कति जना? 40 जना. अब कमल माथिबाट 17 औं स्थानमा छ. अब माथि यसलाई माथि मानौ यतापट्टि र यतापट्टि कोला लु तलै मान्दिउ लेफ्ट राइट. अब कमल चाहिँ यहाँ यो कमल भयो. कमल चाहिँ कहाँ छ त 17 17th प्लेसमा छ. कमल भन्दा अगाडि 9 जना केटी छन्. कमल भन्दा अगाडि 1 2 3 9 जना केटी छन्. अब यहाँ ध्यान दिनुस् है त. यहाँ 17 जना भनेपछि यहाँ जम्मा जम्मी कति जना छन्? 16 जना मान्छे छन्. यहाँनेरि 16 जना विद्यार्थीहरु छन्. कमल भन्दा अगाडि 16 जना विद्यार्थी छन्. 16 जनामा 9 जना केटी छन्. 16 जनामा 9 जना केटी भनेपछि 7 जना केटा आए कि आएनन्? हो कमल भन्दा अगाडि 16 जना विद्यार्थी छन्. कमल भन्दा अगाडि 16 जना विद्यार्थी छन् जसमा 9 जना केटी छन् भनेपछि 7 जना त केटा हुने भए 7 जना के हुने भए केटा हुने भए. अब कमल आफैमा एउटा केटा हो भने हेर्नुस् मैले किन यस्तो हो भने भनेर भने भने हेर्नुस् ध्यान दिनुस्. कमल आफैमा एउटा केटा हो भने अब यहाँनेरि 8 जना केटा आइसके भनेपछि कमल भन्दा पछाडी कति जना हुन्छन्? जम्मा केटाहरुको संख्या 20 छ. जम्मा केटाहरुको संख्या कति छ? 20 छ. ठीक छ. जम्मा केटाहरुको संख्या यहाँनेरि कति छ? 20 छ. 20 छ भनिसकेपछि हेर्नुस् है तपाईँ भन्दा पछाडि कति जना छन् भनेर सोध्यो भने तपाईँले आफूलाई त गर्नु हुँदैन. तपाईँले आफूलाई गर्नु हुँदैन हो. भनेपछि यहाँ 8 जना केटा आइसके भनेपछि अब पछाडि कति जना छन्? 20 माइनस 8 भनेको 12. यसरी हेर्दाखेरि हाम्रो 12 जना देखिरहेको छ हो. अब यहाँ एउटा ध्यान दिनुहोस् है. कहिलेकाहीँ अङ्ग्रेजी प्रश्नमा अलिकति लफडा गरिदिन्छ क्या. अब यहाँनेरि हामीलाई कमल केटा हो कि केटी हो हामीलाई थाहा छैन. सामान्यत कमल नाम केटाको हुन्छ होइन. तर कहिलेकाहीँ लफडा गरिदिन्छ. मानौ यहाँ टिका दिइदिएको भए लाजा. अब के ह्रस्व दीर्घ हेर्ने? अब दीर्घ भनेपछि पुल स्त्रीलिङ्ग हो, ह्रस्व भनेपछि पुलिङ्ग हो भन्दै त्यसरी हेर्ने हो कि के गर्ने? अब जस्तै कृष्ण दियो भने के भन्ने होइन. अब यसको बेलामा चाहिँ कस्तो हुन्छ भने अङ्ग्रेजी प्रश्न दियो भने सजिलो हुन्छ क्या. किनभने हिज अर हरवाला पोर्सन यहाँनेरि आउँछ. त्यही भएर अङ्ग्रेजी प्रश्नमा यो कमललाई हर भनेर पनि दिन सक्छ. त्यति बेला उत्तर 13 पनि हुनसक्छ. उत्तर त्यो बेलामा 13 पनि हुनसक्छ, 12 पनि हुनसक्छ. तर हामीले चाहिँ यहाँनिर के ढुक्क भयौँ भने अहिलेको लागि कमल एउटा केटा हो भनेर हामी ढुक्क भयौँ है त. हो त्यसरी बुझ्नुपर्छ हामीले. अङ्ग्रेजी प्रश्नमा आएको छ भने अङ्ग्रेजीले अझै खुलाउँथ्यो. अङ्ग्रेजीमा यहाँ प्रश्न रहेन रहेछ. त्यही भएर यो नेपालीको प्रश्नले अलिकति झुक्क्याउन सक्छ. ख्याल गर्नुहोला अङ्ग्रेजीमा प्रश्न आयो भने त्यो कुरा पनि विचार गर्नुहोला. नेक्स्टमा जाउँ. यो हेर्नुहोस् दक्षिण पूर्व उत्तर हुन्छ, उत्तर पूर्व पश्चिम हुन्छ भने त्यसै गरी पश्चिम दिशा के होला भनेर भनिरहेको छ. के हुन्छ होला पश्चिम दिशालाई? सबैजना साथीहरूले उत्तर भनौँ. सबैजना साथीहरूले उत्तर भनौँ. सेयरिङ गरौँ साथीहरू. सबैजना साथीहरूले सेयर गरौँ, फलो गरौँ, लाइक गरौँ है. लाइक गरौँ. ओके. अनि तपाईँहरूको लोकसेवाको जानकारीको लागि हामीले एउटा फेसबुक पेज बनाएको छौँ, लोकसेवा प्रिपरेसन क्लास. ठिक छ. यो लोकसेवा प्रिपरेसन क्लास भन्ने फेसबुक पेज छ जसमा लोकसेवा सम्बन्धी आएका सबै इन्फर्मेसनहरू छ. ककसको नाम निस्क्यो, ककसको के भयो, कहाँ कहाँ स्कुलहरू, कुन स्कुलमा तपाईँहरूको एक्जाम छ, कहिले हुन्छ एक्जाम, यो सबै इन्फर्मेसनहरू यो लोकसेवा प्रिपरेसन क्लास भन्ने फेसबुक पेजमा तपाईँहरूले पाउन सक्नुहुन्छ है. यो लोकसेवा फेसबुक पेज जुन चाहिँ लोकसेवा प्रिपरेसन क्लास, यसमा तपाईँहरूले सबै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ. यसमा सबै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ. साथसाथै हाम्रो जिके सरको पनि हाम्रो फेसबुक पेज छ, लोकसेवा जिके प्रिपरेसन कृष्ण दास भनेर. यसमा चाहिँ सरले जिकेका सबै मेटेरियलहरू हालिदिनुहुन्छ होइन. जिके सम्बन्धितका कुराहरू, समसामयिकका विषयहरू होइन, साथसाथै नयाँ घटनाहरू के छ, घटनाक्रमहरू, भूगोलको भयो, इतिहासको भयो, विज्ञान प्रविधिको भयो होइन, संविधान सम्बन्धी कुराहरू भयो, इतिहास सम्बन्धीका कुरा भयो, नेपालको इतिहास, विश्वको इतिहास सम्बन्धीका कुराहरू भयो होइन, यावत कुराहरू सरले हालिदिनुहुन्छ.
यो पेज लोकसेवा जिके प्रिपरेसन कृष्णदास यसलाई पनि फलो गरेर राख्नुहोला। ओके ल क्वेसनतर्फ जाउँ ल हेरौँ है त। अब यहाँनिर हेरौँ दक्षिण पूर्व तपाईँको उत्तर हुन्छ भनेर भनिरहेछ ल यसरी बनाउनु पर्यो नर्थ साउथ इस्ट वेस्ट नर्थ इस्ट साउथ इस्ट साउथ वेस्ट। अब यहाँनिर हेर्नुहोस् उत्तर दक्षिण पूर्व दिशा उत्तर हुन्छ भनेको यहाँदेखि यहाँसम्म जानु पर्यो 135 डिग्री घडीको विपरीत दिशामा घुम्नु भयो। उत्तर पूर्व पश्चिम हुन्छ उत्तर पूर्व दिशालाई यहाँनिर हाल्नु पर्यो 135 डिग्री घडीको विपरीत दिशामा घुम्नु भयो है त 135 डिग्री घडीको विपरीत दिशामा घुम्नु भयो। अनि अब तपाईँलाई सोधिरहेछ पश्चिम दिशा के होला यहाँबाट पश्चिम दिशाबाट घुमेर यसरी जानु पर्यो भनेपछि यहाँ 135 डिग्री घुम्नु भयो भने तपाईँ कहाँ पुग्नुहुन्छ साउथ इस्टमा पुग्नुहुन्छ कि पुग्नुहुँदैन तपाईँ कहाँनिर पुग्नुहुन्छ त साउथ इस्टमा पुग्नुहुन्छ त्यही भएर साउथ इस्ट तपाईँहरूको राइट एन्सर हुन जान्छ साथीहरू यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त यसरी गर्न सक्नुहुन्छ। अब थोरै म तपाईँहरूलाई क्लास सम्बन्धी जानकारी दिन्छु हामीले दुईवटा सेसनमा क्लास गरिरहेको छौँ एउटा मर्निङमा अर्को इभिनिङमा हामी क्लास गरिरहेछौँ मर्निङमा 6 बजे इभिनिङमा 8 बजे कक्षा सुरु हुन्छ बवाल क्लास भइरहेछ साथीहरू एकदम इन्ट्रेस्टिङ नयाँ नयाँ प्याटर्नको नयाँ नयाँ कुराहरू पढाउँदै हामी क्लास गरिरहेछौँ आइक्यू प्लस जिकेको क्लास हुन्छ यसमा हामी तपाईँलाई नोट्स भिडियोज पिडिएफ प्र्याक्टिस क्वेसन्स अनि मक टेस्टहरू पनि गराउँछौँ शनिबार र अहिले अब 10 स्टुडेन्टको लागि चाहिँ फी 2000 रुपियाँ हो है अबको 10 लागि फी 2000 रुपियाँ हो अब 10 पछि फी चाहिँ 3000 हुन्छ आइक्यू प्लस जिकेको अहिले 10 लागि आइक्यू प्लस जिकेको 2000 रुपियाँ फी हो अब पछि तपाईँहरूको कति हुन्छ 3000 हुन्छ आइक्यू प्लस जिकेको लागि है त साथीहरू स्पेसल डिस्काउन्ट भइरहेछ 10 विद्यार्थी चाँडोभन्दा चाँडो फोन सम्पर्क गरिहाल्नुहोला सम्पर्क नम्बर रहेको छ 98495 95 8 95 यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त यो दिएको नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नु